आज चाहिँ हामी पकाएको गोलभेडाको अचार बनाउने छौँ र यसरी पकाएको गोलभेडाको अचार अति नै स्वादिलो पनि बन्छ र कतिचोटि हामीलाई धेरै मन पर्ने पनि कुरा हो। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसको लागि एउटा भाँडामा तोरीको तेललाई यसरी राखिदिने। तोरीको तेललाई चाहिँ मजाले तातिनलाई छोडिदिने। अलिकति जिरा र धनिया सिङ्गो रूपमा यसमा राख्ने। थोरै यो सुकेको खुर्सानीलाई पनि यसमा राखिदिने र अलिकति अब हामी यसमा हरियो खुर्सानी पनि राख्छौँ। अचार भएको कारणले गर्दाखेरि पिरो पिरो भएकै राम्रो। र अलिकति प्याजलाई पनि यसमा राखिदिने र यी सबै सामग्रीहरूलाई अब हामी चलाउनु पर्छ। र प्याज फ्राई मजाले रातो भइसकेपछि बेसारलाई पनि राख्ने र अब यसलाई पनि यसरी चलाइदिनु पर्छ र अलिकति अदुवा र लसुनको पेस्टलाई पनि सँगै राख्ने र यसलाई पनि यसरी चलाउने। अलिकति मैले यो टमाटरलाई राखेको छु र यसरी गोलभेडा यसरी राखिसकेपछि यसलाई मजाले चलाइदिनु पर्छ। लगभग 2-3 मिनेटपछि स्वाद अनुसारको नुन पनि राख्ने र अब यसलाई पनि यसरी चलाइदिनु पर्छ र टमाटर यसरी सफ्ट हुन थालेपछि मजाले यसरी चलाउँदै यसलाई अलिकति मिक्स गर्दै जाने र यसरी मैले दबाउँदै यसलाई मसिनो गरिरहेको छु र यसरी नै तपाईहरुले पनि गर्नुहोला। लगभग 10 मिनेटपछि यो मिक्स मसला यसरी राखिदिने र फेरि पनि यसलाई चलाउने। 5 मिनेट जति सानो आगोमा यसरी पकाइसकेपछि यो धनियाको पात राखेर यसलाई फेरि पनि चलाइदिने र यसरी गरेर लगभग हाम्रो गोलभेडाको अचार चाहिँ तयार यसरी भएको छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोस्। र मैले चाहिँ लगभग यसरी गोलभेडाको अचारलाई सर्भ गरेको छु र बनाउनलाई अति नै सजिलो पनि बन्ने यो गोलभेडाको अचार तयार भएको छ। यदि तपाईहरुलाई पनि आजको रेसिपी मन परेको छ भने पक्कै पनि यसपालि र यो समयमा गोलभेडाको अचार बनाएर मिठोसँग घरमा खानुहोला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुलाई आजको रेसिपीले मन परेको छ भने पक्कै पनि बनाएर खानुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। यस्तै नयाँ रेसिपी लिएर आउने छु। तबसम्मको लागि नमस्ते।